तपाईँ केही पनि नगरिकन बस्नुभयो भने तपाईँ अल्छी हुन्छ। बिहान हेर्नुहोस् न 10 बजे उठ्नुहोस् त, 10 बजे उठेर पनि उठ्यो भने अल्छी लाग्छ। तर तपाईँ बिहान 5 बजे उठेर घुम्नुहोस् अल्छी लाग्दैन। यो जिउ यो हाम्रो मानसिक शारीरिक सम्पूर्ण संरचनाहरू यस्तै छन्। If you work hard, you can work better. If you don't work, then you will just don't work. त्यसैले अहिले तपाईँहरूको जीवनको ठुलो एउटा सुरुवात गर्ने दिन हो। अनि जीवन दर्शन होइन, यथार्थ हो। जीवन इज जस्ट ए रियालिटी। त्यो जीवन आडम्बर पनि होइन, जीवन महान ठुल्ठुलो दर्शन पनि होइन, जीवन मात्र एउटा यथार्थ हो, रियालिटी हो। त्यसैले म सधैँ जीवनलाई एउटा इन्द्रेणीको रूपमा हेर्छु। इन्द्रेणीमा 7 रङ हुन्छ। त्यो इन्द्रेणीको रङ हेर्नको निमित्त तपाईँले चस्मा लगाएर हेर्न सक्दैन, तपाईँको नाङ्गो आँखाले हेर्नुपर्छ, चोखो आत्माले हेर्नुपर्छ, पवित्र मनले हेर्नुपर्छ, अनि तपाईँको जीवनको इन्द्रेणी देखाउँछ। जब तपाईँ पहाडमा पुग्नुहुन्छ, जब तपाईँ दुःख पुग्नुहुन्छ, दुःखदेखि डराउनुहोस्, दुःखदेखि नभाग्नुहोस्, समस्याबाट नभाग्नुहोस्। किनभने समस्या र दुःख भनेको धन हो। दुःखले तपाईँले कथा बोल्छ, सुखले कथा बोल्दैन। यदि तपाईँको दिमागलाई सकारात्मक दृष्टिकोणले मन्थन गर्यो भने त्यहाँबाट अमृत निस्किन्छ, र त्यो दिमागलाई नकारात्मक दृष्टिकोणले मन्थन गर्यो भने तपाईँले मान्छे पनि मार्न सक्छ। त्यो शक्ति हामी सबमा छ, त्यो दिमाग तपाईँहरू सबमा छ, त्यो शक्ति लुकेको छ। मान्छे मार्ने कि मान्छेलाई बचाउने शक्ति तपाईँकै दिमागमा छ। देश बिगार्ने कि देश बनाउने भन्ने शक्ति तपाईँकै त्योमा छ। Achievement, you get it out of your labor. Accomplishment, you get it out of your happiness. And happiness is the main source of your life. त्यो बेलाको क्षण एउटा प्रयासको, एउटा कोसिसको, त्यो कोसिस जब ट्रान्सफर्म हुन्छ, त्यसले जब चाहिँ त्यसले केही चिज प्राप्त हुन्छ, that's the accomplishment. If you are accomplished, you are the richest man in the world. No matter how much money you have. मतलब छैन। समस्या बिनाको जीवन त जीवनै हुँदैन। समस्या बिनाको जीवन त फलफल जस्तो हुन्छ क्या। लाइफ विदाउट च्यालेन्ज इज लाइक ए भेजिटेबल। फ्यालफ्याल झन् तरकारी हुन्छ नि, फ्रेसनेस चाहिँ त्यो लाइफ विदाउट च्यालेन्ज इज ए भेजिटेबल। हेभ ए पेसेन्स, श्रम गर्नुहोस्, सपना हेर्नुहोस्। उद्योग र व्यापार भनेको, व्यवस्थापन भनेको, म्यानेजमेन्ट भनेको सपना र कृपयाको तालमेल मिलाउने हो।